नमस्कार साथीहरु तपाईहरुलाई यस च्यानलमा स्वागत गर्दछु आज हामी माइक्रोसफ्ट एक्सेलमा मार्कशीट कसरी बनाउने भनेर जानकारी दिन आइरहेका छौं यदि हामीलाई कुनै सल्लाह सुझाव भएमा कमेन्ट गर्न नबिर्सनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला अब हेरौं मार्कशीट कसरी बन्छ माइक्रोसफ्ट एक्सेलमा सबैबाट सुरु गरौं स्कुलको नाम एड्रेस Mandu max it of class 10 अब मसँग स्टुडेन्ट विद्यार्थीहरुको डाटा पहिले अर्को पेजमा छ त्यसैलाई मैले यहाँ कपी पेस्ट गर्नेमा हाम्रो समयको अलिकति कम भएको हुनाले मसँग 10 जना विद्यार्थीहरु हुनुहुन्छ 10 जना विद्यार्थीको डाटा मैले लिन गइरहेको छु र हामीसँग म्याथ साइन्स इंग्लिश सोशल पाँचवटा विषय छ यसपछि मार्कशीटमा टोटल हुन्छ रिजल्ट हुन्छ पर्सेंटेज हुन्छ डिभिजन कुन डिभिजन आयो डिभिजन छ र पोजिसन कुन पोजिसन छ भनेर चाहिँ चेक गर्न हामी यसलाई अलिकति थोरै अलिकति अलिअलि डिजाइन गरौँ थोरै हेर्दा पनि मार्कशीट जस्तो देखियोस् चौध अब मसँग डाटा छ टोटल पर्सेंट टोटल कसरी निकाल्छौ हामी यहाँ देखिएको अटो सम बाट पनि निकाल्न सक्छौ होइन यदि म भने म फर्मुला बाट इज्युकल्स टु सम सम निकालेर कहाँ देखि बाट कहाँ सम्मको रेंजमा चाहिने हो रेंज निकाल्यो भने तपाईको सम सम रेंज निकलिन्छ अब म एकैचोटी यहाँ तपाईले फर्मुलालाई ड्र्याग गरेर तल सम कहाँ सम चाहिन्छ तान्नु भयो भने आफै आउन सक्छ तर म एकैचोटी गर्ने वाला छु एउटा मात्रै भएन अब रिजल्ट छ रिजल्ट हाम्रो कस्तो कन्डिसन हुन्छ नेपाली राम कुमार श्रेष्ठ नेपालीमा 33 32 पास मार्क्स यहाँ हेर्नुस् माथिपट्टि छ इंग्लिशमा 32 म्याथमा 32 साइन्समा 32 सोशलमा 32 मार्क्स यदि क्रस हुन्छ 32 मार्क्स आउँछ भने पास हुन्छ अदरवाइज सबैमा 32 आएर एउटामा चाहिँ 20 आउँछ भने फेल हुन्छ अब हामी के लजिक लगाउँछौ त इफ ब्रैकेट एन्ड भन्ने एउटा कन्डिसन छ एन्ड लगाउँछौ एन्ड is greater than or is equals to 32 comma Nepali English is greater than or is equals to 32 comma math is greater than or is equals to 32 comma science is greater than or is equals to 32 comma social is greater than or is equals to 32 bracket अब हामी if condition मा लाग्छौं if मा सबभन्दा पहिला सबैमा भयो भने past हुने भयो होइन यदि भने सबैमा 32 कटेको छैन भने फेल हुने अप्सन हामी निकाल्छौ पास भयो अब पर्सेंट निकाल्नको लागि हामीसँग प्राप्त मार्क्स बाइ टोटल मार्क्स इन्टु 100 टोटल फुल मार्क्स इन्टु 100 हामीसँग इज इक्वल्स टु टोटल फुल मार्क्स 1 2 3 4 5 500 छ यसले 305 नम्बर्स प्राप्त गरेको छ इज इक्वल्स टु ब्रैकेट 305 / 5 डिवाइड बाइ 500 इन्टु 100% 61% आयो यसरी पनि तपाईले निकाल्न सक्नुहुन्छ होइन यदि भने 3 डिवाइड बाइ 5 हामीसँग 5 हुन्छ यसरी पनि निकाल्न सक्नुहुन्छ तपाईको इच्छा हो अब डिभिजन छ यदि कुनै मान्छे हाम्रो यो रामकुमार भन्ने मान्छे यहाँ चाहिँ यसमा हेरौं यसमा फेल छ र यसमा एक्सनको लागि हेरौं 63% अब यसलाई त डिभिजन दिनु भएन यो डिभिजन नदिदाखेरि हामीले के गर्नु पर्यो यदि पास भएर पर्सेंटेजको आधारमा हामी डिभिजन निकाल्ने काम डिभिजन निकाल्ने काम गर्छौ डिभिजनमा इज इक्वल्स टु इफ ब्रैकेट यो इज इक्वल्स टु पास हामीले यहाँ पास्ट लेखा छौ त्यही अरु लेख्न पाइदैन पास्ट कमा पर्सेंट इज ग्रेटर देन अर इज इक्वल्स टु 80 हामीसँग नेपालमा ग्रेडिङ
डेस्टिनेसन सिस्टममा पाँचवटा डेस्टिनेसन डेस्टिनेसन फर्स्ट डिभिजन सेकेन्ड डिभिजन थर्ड डिभिजन छ भयो भने यसलाई डेस्टिनेसन होइन यदि भने अब तपाईँ इफ ब्राकेट एन्ड एन्ड ब्राकेट यु इज इक्वल्स टु पिएएसएससिडी पास अनि कमा त्यसपछि यु इज ग्रेटर देन अर इज इक्वल्स टु 60 ब्राकेट कमा डिभिजन फर्स्ट डिभिजन कमा इफ फर्स्ट डिभिजनको काम सक्यो सेकेन्ड डिभिजन काम सुरु गर्नु पऱ्यो यो इज इक्वल्स टु फास्ट कमा यु इज ग्रेटर देन अर इज इक्वल्स टु 45 सेकेन्ड डिभिजन भयो होइन अब फेरि थर्ड डिभिजन पनि हुन्छ हामी कहाँ इफ ब्राकेट एन्ड इज इक्वल्स टु पास्ट अनि कमा यु इज ग्रेटर देन अर इज इक्वल्स टु हाम्रो पास मार्क्स 32 आयो भने थर्ड डिभिजन डिभिजन अदरवाइज नो डिभिजन भनेर नो डिभिजन भन्नु पऱ्यो र कतिवटा कर्ली ब्राकेट ब्राकेट हामीसँग सरी ब्राकेट क्लोज छ त्यो ब्राकेट क्लोज गर्नु पऱ्यो एउटा दुईवटा तिनवटा चारवटा हामीसँग लास्टमा गर्दा र नो डिभिजन यदि उहाँ फेल भएको छ त्यही भएर नो डिभिजन आयो हामीले यसलाई 32 गऱ्यौँ भने फर्स्ट डिभिजन 67% आएको छ फर्स्ट डिभिजन छ अब हेरौँ हामीसँग 80 प्लस डेस्टिनेसन एउटा हुन्छ कन्डिसन 60 79 फर्स्ट डिभिजन हुन्छ 45 59.99 सेकेन्ड डिभिजन 32 44.99 थर्ड डिभिजन भनेर हामीले ऱ्याङ्किङ क्याटेगोराइज गरेका छौँ अब हामी पोजिसन चाहियो यदि फे पर्सेन्ट यहाँ होइन भर्खर हेरौँ 63 हामीसँग 63% आएको मान्छे फेल छ नो डिभिजन फेल भएको मान्छेलाई ऱ्याङ्क 1-2 राख्न त मिलेन अब त्यसको लागि हामी के गर्छौँ एउटा लजिक लाउँछौँ इफ ब्राकेट रिजल्ट इज इक्वल्स टु पास्ट पास्ट छ भने अब हामी के गर्छौँ ऱ्याङ्क भन्ने एउटा फङ्सन लाउँछौँ ऱ्याङ्क के को आधारमा पर्सेन्टको बेसमा पर्सेन्ट ब्राकेटमा कहाँदेखि कहाँसम्म 10 डाटा छ तपाईँहरूले चाहिने आवश्यकता अनुसार जति पनि गर्न सक्नुहुन्छ 10 डाटा अब ब्राकेट हामीसँग इफ कन्डिसनमा एउटा लजिकमा ट्रु भयो भने अर्कोमा फल्समा के हुनुहुन्छ त फल्समा नो डिभिजन लेखौँ नो पोजिसन भनेर मैले लेखेँ अब हेरौँ नो पोजिसन फेल भएको छ पोजिसन त दिने कुरा आउँदैन अब यसलाई मैले के गर्छु ऱ्याङ्कमा तपाईँहरूले अलिकति गर्नुपर्दा डबल क्लिक गरेर यहाँ छ यसपछि तपाईँले हाइलाइट बारमा गएर अगाडिकोमा परेन दोस्रोमा चाहिँ डलर साइन राखिदिनु भने धेरै राम्रो काम गर्नेवाला छ J9 र J16 अब यति भइसकेपछि हामीले एक्सलमा एउटा ड्र्यागको अप्सन थिएछौँ यहाँ कालो ड्र्याग अप्सन दियौँ भने सबैमा तपाईँको पोजिसन भ्यालु यसरी निक्लिनेवाला छ सरी यहाँ 1-2-1 चाहिँ हामीले देखेनौँ केही 1-2-3-4 सरी एकछिनको लागि के प्रब्लम भइराखेको छ अब यसलाई मैले अलिकति फर्मेटिङ मिलाउँछु इफ यो बराबर पास छ भने यो नो डिभिजन 1-2-3-2-3-6 आएछ सिक्स आएछ हुन्छ 32 गरौँ चेन्ज हुन्छ अब एकचोटि तानी हेर्छौँ त्यहाँ आउँछ 1-2-3-4-5-6 सरी यहाँ हाम्रो हेर्दैछौँ केही मिस्टेक भयो भने यसरी हामी युज गर्न सक्छौँ 1-2-3-4 पोजिसनमा कहाँदेखिबाट कसरी युज गर्ने भनेर तपाईँले युज गर्न सक्नुहुन्छ ऱ्याङ्कको कन्डिसन अलिकति डिफिकल्ट हुनसक्छ कुनै पनि काम नगर्न सक्ला त्यसको लागि तपाईँहरूले हेर्दै जानुहोला आशा छ हाम्रो भिडियोबाट तपाईँले केही न केही ज्ञान जानकारी अवश्य पाउनु होला हामीले यतापट्टि नम्बर चेन्ज गऱ्यौँ भने तपाईँको 32 कुनै पर्सेन्ट चेन्ज भयो
हाम्रो यतापट्टिको सबै कुरा चेन्ज हुँदै जानेछ।